प्रतिपक्षी एमालेको अवरोधका कारण अवरुद्ध हुँदै आएको राष्ट्र सभाको बैठक माघ 17 गतेका लागि आह्वान तीन तहको निर्वाचन एकैचोटि गर्न प्रशासनिक र प्राविधिक कठिनाई रहेको निर्वाचन आयोगको भनाई सरकारको ध्यान आकर्षण गराउने तयारी युक्रेनलाई नेटोबाट प्रतिबन्ध लगाउन रुसले गरेको प्रस्ताव अमेरिकाद्वारा अस्वीकार तनाव अन्त्यका लागि रुसले नै पहल गर्नुपर्ने भनाई र आहारा र गोल्ड कप फुटबलको दोस्रो सेमी फाइनलमा मनाङ मर्स्याङ दी क्लब र त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा जारी नमस्कार कान्तिपुर डायरीका साथमा सुनिता र म पार्वता समाचार अब विस्तारमा प्रमुख प्रतिपक्षी एमालेको अवरोधका कारण लामो समयदेखि स्थगित हुँदै आएको राष्ट्रिय सभाको बैठक आह्वान गरिएको छ राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले माघ 17 गतेका लागि बैठक आह्वान गर्नुभएको हो संघीय संसदका महासचिव भरतराज गौतमका अनुसार माघ 17 गते दिनको 1 बजे बैठक बस्नेछ माघ 2 गते सूचना जारी गर्दै राष्ट्रिय सभाको बैठक स्थगित गरिएको थियो यसबीचमा राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हा सहित केही सांसद र संघीय संसद सचिवालयका कर्मचारीलाई कोरोना संक्रमण भएको थियो तिमिल सिन्हा कोरोना संक्रमण मुक्त भएपछि बैठक आह्वान गरिएको हो एमालेको अवरोधका कारण गत भदौदेखि राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक अवरुद्ध हुँदै आएको छ निर्वाचन आयोगले तीन चरणको निर्वाचन एकैचोटि गर्न प्रशासनिक र प्राविधिक दृष्टिकोणले सम्भव नभएको बताएको छ सरकारले स्थानीय तह निर्वाचन ऐन र स्थानीय सरकार सञ्चालन ऐन नै संशोधन गरी एकै चरणमा निर्वाचन वा संघीय निर्वाचनपछि स्थानीय निर्वाचन गर्ने तयारी गरिरहेका बेला आयोगले भने फरक मत राखेको हो तीनै तहको निर्वाचन एकपटक सम्भव नभएको भन्दै सरकारको ध्यान आकर्षण गराउन लागि निर्वाचन आयोगले जनाएको छ आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेललाई हामीले यदि ऐन संशोधन भए आयोगको रणनीति के हुन्छ भनेर सोधेका छौँ आयोग संविधान र कानुन बमोजिम सञ्चालन हुने संस्था हो र आयोगका केही सर्टेन जिम्मेवारीहरू छन् संविधानले आयोगलाई सबै प्रकारका निर्वाचनहरूको सञ्चालन निर्देशन नियन्त्रण गर्ने जिम्मेवारी पनि दिएको छ इकल जिम्मेवारी र कानुनहरूले नेपाल सरकारले निर्वाचनको मिति तोक्ने र निर्वाचनको मिति तोक्दा आयोगसँग परामर्श लिने कुराहरू उल्लेख गरेको छ र यही जिम्मेवारी संवैधानिक जिम्मेवारी र दायित्व निर्वाह गर्ने क्रममा आयोगले सरकारलाई विभिन्न समयमा निर्वाचनको बारेमा निर्वाचनको तिथि मितिको बारेमा अथवा कार्यकाल विभिन्न तहका सरकारहरूको कार्यकाल समाप्त हुँदैछ अब यसको निर्वाचनको टाइम आयो भन्ने कुराहरू आग्रह गर्दै आयो यहाँहरूले चाहिँ कार्यकाल चाहिँ जेठमा सकिन्छ भन्दै गर्दाखेरि चाहिँ वैशाखमा निर्वाचनको तयारी गर्नुभयो तर चैत्रमा चाहिँ सिफारिस गर्न सक्नु भएन खासमा यो किन हो यो अब आयोगले कार्तिक 8 गते सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेटेर निर्वाचन कानुनसँग सम्बन्धित विषयमा संविधानसँग सम्बन्धित विषयमा र निर्वाचनका माको सम्बन्धमा भएका प्रावधानहरूको विषयमा कार्तिकदेखि कार्तिकमा जानकारी गराएको हो त्यसपछि पौषमा गरायो त्यसपछि अब विज्ञप्ति मार्फत आग्रह गर्यो यो कुराहरू नियमित रूपमा आफ्नो जिम्मेवारी निर्वाह गर्दै आएको छ अब सरकारको तर्फबाट अब हुमक हुँदैछ क्रियाकार्य हुँदैछ होला त्यही आयोग र सरकार बीच पुनः भेटघाट भएपछि यो विषयमा टुङ्गो लाग्ला एउटा कुरा चाहिँ प्रवक्ताज्यू जस्तै निर्वाचन आयोगले चाहिँ पछिल्लो समय वक्तव्य जारी गरेर ताकेता गरिरहेको अवस्था चाहिँ छ खासमा यहाँहरूले सरकारलाई पत्र पनि पठाउनु भएको छ या विज्ञप्ति मात्रै जारी गरिरहनु भएको छ अहिले विज्ञप्ति मार्फत नै हो र अब अनौपचारिक रूपमा आयुक्तज्यूहरू आयोग सम्पूर्ण आयोग र अब आयुक्तज्यूहरू बीच पनि केही कुराकानीहरू भएको हुन सक्छन् तर औपचारिक रूपमा आयोगले सम्माननीय प्रधानमन्त्रीज्यूसँगको भेटघाट र अब विज्ञप्ति मार्फत आफ्ना विषयहरू अगाडि राखे अब तीनवटा निर्वाचन एकैसाथ गर्ने गरी गठबन्धनको सरकार लागिरहेछ कतिको सम्भव देख्नुहुन्छ त्यसमा पनि मैले अघि भने जस्तै आयोग एउटा संविधान र ऐन कानुन बमोजिम गठित संस्था र सोही ऐन कानुन बमोजिम आफ्ना क्रियाकलापहरू सञ्चालन गर्ने संस्था हो अहिलेको संविधान र अहिलेको कानुनले अहिले प्रिभेलिङ विद्यमान संविधान र विद्यमान ऐन कानुनले त्यसरी तिनै तहको निर्वाचन एकैपटक गर्ने गरी व्यवस्था गरेको छैन र अब अन्य अहिलेसम्मको अभ्यास पनि छैन निर्वाचन आयोगको विगतको त्यो खालको एक्सपिरियन्स पनि छैन यो सब कुराहरू हेर्दाखेरि अहिले तत्काल यो विषयमा आयोगले कुनै धारणा बनाएको छैन Cool.
कोरोना संक्रमण विरुद्ध 12-17 वर्ष उमेर समूहका बाल बालिका तथा किशोर किशोरीमा खोप अभियान सञ्चालन भएको करिब 2 साता पुग्दा अझै 13 लाख विद्यार्थीलाई सो कार्यक्रममा समेट्न बाँकी रहेको तथ्याङ्कले देखाएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको तथ्याङ्क अनुसार सो उमेर समूहका 33 लाख जना रहेकोमा हालसम्म 20 लाख जना मात्र खोपको दायरामा आएका छन्। बाँकी विद्यार्थीलाई खोप लगाउन आगामी आइतबारदेखि बिहिबारसम्म 5 दिन विद्यालयमा खोप लगाउने कार्यक्रम सुरु गरिने केन्द्रले जनाएको छ। तथ्याङ्क अनुसार काठमाडौँ उपत्यका बाहिरका जिल्लामा धेरै संख्यामा खोप लगाउन बाँकी रहेको छ। खोप कार्यक्रमका लागि 5 दिनका लागि विद्यालय खोल्ने तयारी भए पनि सो पश्चात भौतिक उपस्थितिमा विद्यालय सञ्चालनका लागि सिसिएमसीको निर्णयको आधारमा अघि बढिने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। इलामको रोङ गाउँपालिका स्थित मेची राजमार्गमा जीव दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। झापाबाट सामान लिएर इलामतर्फ जाँदै गरेको प्रदेश जीप भीरमा खसेको थियो। दुर्घटनामा झापाको मेची नगर 4 का 58 वर्षीय रमेश थापा र सोही स्थानका 40 वर्षीय सूर्य थापाको मृत्यु भएको छ। दुर्घटनामा चालक अर्जुन कोइराला घाइते भएका छन्। उनको झापाको बीएनसी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। यसैबीच मेची नगर नगरपालिकाको गाडीले ठक्कर दिँदा झापामा 1 जनाको मृत्यु भएको छ। पश्चिमबाट पूर्व जाँदै गरेको गाडीले विपरीत दिशाबाट आउँदै गरेको मोटरसाइकललाई ठक्कर दिँदा गैराती मेची नगर 7 का 35 वर्षीय सन्तोष राजवंशीको मृत्यु भएको प्रहरीले जनाएको छ। निजी तथा आवासीय विद्यालयहरूको छाता संगठन प्याप्सनको रूपन्देही शाखाले विद्यालय सञ्चालनको वातावरण सिर्जना गर्न आग्रह गरेको छ। एसईई र वार्षिक परीक्षा नजिकै गएको सन्दर्भमा लामो समयको विद्यालय बन्दले शैक्षिक क्षेत्र अस्तव्यस्त भएको र विद्यार्थीमा नकारात्मक मनोसामाजिक असर पर्ने प्याप्सन रूपन्देहीको भनाइ छ। कोरोना विरुद्धको खोप लगाइसकेका विद्यार्थीलाई आलोपालो प्रणालीमा भौतिक उपस्थितिमा यथाशीघ्र कक्षा सञ्चालनको व्यवस्था गर्न प्याप्सनले आग्रह गरेको हो। प्याप्सन रूपन्देहीका अध्यक्ष अनन्त राम शर्माले विज्ञप्ति जारी गर्दै अनलाइन वा वैकल्पिक कक्षाले विद्यार्थीको शिक्षण सिकाइ प्रभावकारी नभएकाले भौतिक रूपमै आलोपालो भए पनि विद्यार्थीलाई विद्यालय आउने जाने वातावरण बनाउन आग्रह गर्नुभयो। सल्यानका किसानले कार्तिकको पहिलो सातामा परेको अविरल वर्षाका कारण धानबालीमा भएको क्षतिको राहत पाउन सकेका छैनन्। कृषि विकास कार्यालयमा राहतका लागि निवेदन दिए पनि राहत पाउन नसकेको कालीमाती गाउँपालिकाका किसान रणबहादुर घरतीले बताउनुभयो। 4 महिना बित्न लाग्दा पनि राहत नपाएको त्रिवेणी गाउँपालिका एकका रत्नबहादुर ओलीको गुनासो छ। कृषि विकास कार्यालय सल्यानको तथ्याङ्क अनुसार वर्षातका कारण जिल्लाभरिका किसानले 7,082 हेक्टरमा लगाएको 4,92,00,000 रुपियाँ बराबरको धानमा क्षति भएको थियो, जसबाट जिल्लाभरिका 500 बढी किसान प्रभावित भएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनलाई नेटोबाट प्रतिबन्ध लगाउन रुसले गरेको प्रस्तावलाई अमेरिकाले अस्वीकार गरेको छ। अमेरिकाका विदेश मन्त्री एन्टोनी ब्लिङकेनले युक्रेनमा उत्पन्न तनाव नियन्त्रणका लागि रुसले नै पहल गर्नुपर्ने बताउनु भएको हो। युक्रेनको सीमा क्षेत्रमा रुसले परिचालन गरेको 1 लाख सेनाका कारण पश्चिमा मुलुकले रुसमाथि दबाव सृजना गर्दै आएका छन्। युक्रेनमा पश्चिमा राष्ट्र निकट गतिविधि बढेका कारण आफूलाई खतरा हुन सक्ने भन्दै रुसले युक्रेनलाई नियन्त्रणमा लिने रणनीतिमा रहेको अन्तर्राष्ट्रिय माध्यमहरूले जनाएका छन्। पश्चिमा राष्ट्र भने नेटो सदस्यको रूपमा रहेको युक्रेनमा रुसले हमला गरे त्यसको प्रतिवादमा उत्रने तयारीमा रहेको छ। अमेरिकाले 8,500 लडाकु सेना तयारी अवस्थामा राखेको छ भने युरोपियन मुलुकले लडाकु विमान तथा युद्धपोतलाई उच्च सतर्कताका साथ राखेका छन्। अमेरिकाका राष्ट्रपति जो बाइडेनले उच्च अदालतको उच्च पदमा पहिलो पटक अश्वेत नागरिकलाई मनोनयन गर्नुभएको छ। यसअघि गरेको प्रतिबद्धता अनुसार राष्ट्रपति बाइडेनले अदालतको नेतृत्व टोलीमा अश्वेत नागरिकलाई मनोनयन गर्नुभएको हो। उच्च अदालतमा उच्च 9 पदमध्ये 6 जना रिपब्लिकन तथा 3 जना डेमोक्रेटबाट मनोनयनमा परेका मध्ये 1 जना अश्वेत नागरिक रहेको बीबीसीले जनाएको छ। राष्ट्रपति बाइडेनले मनोनयन गर्नुभएको अश्वेत नागरिक 51 वर्षीय केटान्जी ब्राउन ज्याक्सन लाई आगामी जुनमा अवकाशको तयारीमा रहेका न्यायाधीश स्टेफन ब्रेयरका स्थानका लागि मनोनयन गरिएको हो।
भारतमा थप 286,384 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नयाँ संक्रमित थपिएसँगै भारतमा कोरोना संक्रमितको कुल संख्या 4 करोड पुगेको छ। त्यस्तै एकै दिन 573 जनाको मृत्यु भएको छ। भारतमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 4,91,000 पुगेको छ। पछिल्लो पटक एकै दिन 3,06,000 भन्दा बढी कोरोना संक्रमणबाट निको भएको भारतीय स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब खेल प्रसंग, पोखरामा जारी 20 संस्करणका हरा र गोल्कप फुटबलको दोस्रो सेमी फाइनलमा अहिले मनाङ मर्स्याङदी क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। पोखरा रंगशालामा जारी खेलमा पहिलो हाफ जारी रहँदा दुवै टोली गोलविहीन छन्। आजको विजेताले उपाधिका लागि पर्सि शनिबार विभागीय टोली नेपाल एफएफ क्लबसँग प्रतिस्पर्धा गर्नेछ। मनाङले नेपाल पुलिस क्लबलाई 2-0 गोल अन्तरले हराएर अन्तिम चारमा स्थान पक्का गरेको हो भने आर्मीले 3-स्टार क्लबलाई 1-0 पराजित गर्दै सेमी फाइनल पुगेको हो। यसै हिजो भएको पहिलो सेमी फाइनलमा शीर्ष स्थानमा रहेको मसिन्द्र क्लबलाई हराउँदै एफएफ क्लब 14 वर्षपछि फाइनलमा प्रवेश गरेको थियो। इजिप्ट अफ्रिका कप अफ नेसन्सको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। गैराती भएको खेलमा आइभरी कोस्टलाई पेनाल्टी सुट आउटमा 5-4 गोल अन्तरले पराजित गर्दै इजिप्टले अन्तिम आठमा स्थान पक्का गरेको हो। खेलको निर्धारित र अतिरिक्त समय गोलरहित बराबरीमा सकिएपछि खेल पेनाल्टी सुट आउटमा गएको थियो। अब इजिप्टले क्वार्टर फाइनलमा मोरक्कोसँग प्रतिस्पर्धा गर्नेछ। मालावीलाई 2-1 गोल अन्तरले हराउँदै मोरक्को अन्तिम आठमा पुगेको हो। यस्तै मालीलाई हराउँदै इक्वेटोरियल ग्युना पनि क्वार्टर फाइनलमा पुगेको छ। निर्धारित समय गोलरहित बराबरीमा सकिएपछि खेल पेनाल्टीमा सुट आउटमा गएको थियो, जसमा ग्युनाले 6-5 गोल अन्तरले जित हासिल गरेको हो। उसले क्वार्टर फाइनलमा सेलेगलसँग प्रतिस्पर्धा गर्नेछ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी हुनेछ। सुनिता र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।